फरक विचारधारा र सिद्धान्त बोकेका राजनीतिक दललाई एकै ठाउँमा उभ्याउन र सरकारको कामलाई सहज बनाउन सत्ता गठबन्धन दलले न्यूनतम साझा कार्यक्रम तय गरे साझा कार्यक्रममा नीतिगत र संरचनागत सुधारदेखि सुशासनसम्मका विषय समेटिएको छ विवादित मुद्दामा प्रवेश नै नगरी यसलाई सबैको साझा बनाउने प्रयास गरिएको छ तर सैद्धान्तिक धरातलले फरक रहेका र फरक दिशातर्फ फर्किएका दलकै कारण यसको कार्यान्वयन भने चुनौतीपूर्ण देखिएको छ सरकारको न्यूनतम साझा कार्यक्रममा नीतिगत र संरचनागत सुधारसँगै भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्ने भनिएको छ सेवा प्रवाहलाई प्रभावकारी बनाउँदै त्यसको अनुगमनलाई समेत नियमित गर्ने उल्लेख छ लामो समयदेखि विवादमा तानिएको र काम कारबाही प्रभावकारी नभएको न्याय क्षेत्र सुधारका लागि उच्च आयोग गठन गर्ने विषय पनि साझा कार्यक्रममा समेटिएका छन् उता अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रभावकारी बनाउन पनि सबै दल एकमत छन् त्यस्तै वैज्ञानिक भूमि व्यवस्थापनदेखि शान्ति प्रक्रियासम्मका विषय साझा कार्यक्रममा समेटिएको छ यसरी हेर्दा सरकारले केही नयाँ कार्यक्रम राखे पनि धेरैजसो पुरानै विषय दोहोऱ्याएको छ दस वर्ष अघि नै दुई वर्षभित्र देशलाई साक्षर बनाउने घोषणा गरिएकोमा अहिलेको सरकारले साझा कार्यक्रममा पनि त्यसैलाई समेटिएको छ साझा कार्यक्रमलाई अन्तिम रूप नदिएकाले केही परिमार्जन हुन सक्छ तर मूलभूत विषय भने यसकै वरिपरि रहने देखिन्छ यसलाई हेर्दा घोषणा गर्ने तर कार्यान्वयनमा नलैजाने गरेको पाइन्छ पाँच वर्ष अघि केपिओली नेतृत्वको सरकारले दुई वर्षभित्र सबै स्थानीय तहमा प्राविधिक शिक्षा पुर्याउने घोषणा गरे पनि कार्यान्वयन भएको छैन शैक्षिक सत्र सुरु हुनु अगावै विद्यार्थीको हातमा पाठ्य उपलब्ध गराउने कार्यक्रम पनि जुनसुकै सरकारले उठाउने विषय हो तर यसपटक पुस्तक छाप्नका लागि आवश्यक पर्ने कागज पनि खरिद गर्न सकेको छैन शैक्षिक क्षेत्रमा जस्तै आर्थिक क्षेत्रमा पनि सरकारले पुराना धेरै विषय उठाएको छ हरेक हर बजेटमा समेटिने निर्यात प्रवर्धन र आयात निरुत्साहित गर्ने बुदा यसपटक साझा कार्यक्रममा छ त्यति मात्र होइन सङ्कटको अवस्थामा रहेको मुलुकको अर्थतन्त्रलाई तत्काल गतिशील बनाउन दलहरू सहमत छन् हरेक सरकारले आफ्ना कार्यक्रममा समेट्ने कर छली चोरी पैठारी तस्करी तथा हुन्डी कारोबार जस्ता गतिविधिको अन्त्य गर्ने कुरा यो सरकारको पनि प्राथमिकतामा परेको छ कर प्रणालीलाई थप प्रगतिशील तथा व्यवसाय मैत्री बनाउँदै लगिने भनिएको छ अर्थतन्त्रका धेरै विषय साझा कार्यक्रममा समावेश गरिए पनि कार्यान्वयनको पाटो हो भन्ने उल्लेख छैन लामो समयदेखि पुरा हुन नसकेको शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायको विषयलाई पूर्णता दिने भनिएको छ राष्ट्रिय स्तरमै सहमति जुट्न नसकेको अवस्थामा यसले पूर्णता पाउने सम्भावना देखिँदैन त्यसो त आगामी पाँच वर्षमा अहिलेभन्दा झन्डै दोब्बर अर्थात् मासिक पच्चिस हजार रुपियाँ न्यूनतम ज्याला पुर्याउने चुनौतीपूर्ण लक्ष्य सरकारले राखेको छ जुन अहिलेको अवस्थामा कति सम्भव छ भन्ने प्रश्न उठेको छ कहिले कुरा गरेर नथाक्ने कृषि क्षेत्रको रूपान्तरणलाई पनि साझा कार्यक्रममा राखिएको छ यसरी धेरै क्षेत्र समेटिएको कार्यक्रमलाई कसरी कार्यान्वयन गर्ने भन्ने चाहिँ साझा कार्यक्रममा खासै चर्चा भएको देखिँदैन कान्तिपुर समाचारका लागि दिपक आचार्य काठमाडौँ